नमस्कार, म मदन खाती। दर्शकवृन्द, यति बेला देश कोरोना विरुद्धको अभियानमा छ। यद्यपि देशको राजनीति भने दुईवटा अध्यादेशको कारणले गर्दाखेरि निकै तरङ्गित बनिराखेको छ। सरकारले पहिलो अध्यादेश संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि को पहिलो संशोधन अध्यादेश 2077 ल्याएको छ भने दोस्रोमा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 ल्याएको छ र दुवै अध्यादेशको यति बेला चौतर्फी रूपमा विरोध पनि भइराखेको छ। राजनैतिक दल सम्बन्धी अध्यादेशको कुरा गर्दाखेरि यसले देशलाई पुनः अस्थिरतातर्फ अगाडि बढाएको र 2077 अथवा 2072 सालको जुन संविधान आयो र त्यसपछि 2073 सालमा जसरी ऐनहरू निर्माण गरियो त्योभन्दा अगाडिको स्थितिमा जति बेला राजनैतिक दलहरू फुट्ने जुट्ने त्यो एउटा श्रृङ्खला नै चलिराखेको थियो र सरकार पनि बडो अस्थिर देखिन्थ्यो, त्यतातर्फ उन्मुख बनाएको भन्ने टिप्पणी आइराखेको छ भने अर्कोतर्फ जुन संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार को विषयमा बनेको जुन अध्यादेश छ पहिलो संशोधन, यो विषयमा चाहिँ यो अध्यादेशको कारणले गर्दाखेरि सरकार थप अधिनायकवादतर्फ उन्मुख भएको, विपक्षीलाई निषेध गर्न खोजिएको भन्ने कुरा पनि आइराखेको छ। हामी यसै विषयमा संवाद गर्न खोजिराखेका छौँ र यो विषयमा संवाद गर्नको लागि यति बेला हामी संवादको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि यहाँलाई हामी पुनः जोड्नेछौँ र हामी राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीसँग संवादको प्रयास गरिराखेका छौँ। मुख्य गरी त संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 को विषयले पनि यति बेला देशको राजनीति तरङ्गित बनिराखेको अवस्था छ र यति बेला हामीसँग यही विषयमा संवाद गर्नको लागि राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सुन्दै हुनुहुन्छ? यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जुन दुईवटा अध्यादेशले देशको राजनीति तातिराखेको अवस्था छ र मुख्य गरी त म संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जुन जारी भइसकेको अवस्था छ, यसले गर्दाखेरि सरकार थप अधिनायकवादतर्फ उन्मुख हुन खोजिराखेको, विपक्षलाई निषेध गर्न खोजिराखेको र पछिल्लो समय जुन संविधानको जुन मर्म थियो त्यसको विपरीत गएर यो आइराखेको भन्ने जुन तर्क आइराखेको छ, यसमा कति सत्यता छ, के छ, जानकारी गराइदिनुहोस् न। हेर्नुहोस्, यो अहिलेको जुन संशोधन आएको छ त्यो संशोधनको बारेमा कुनै पनि अन्य पार्टीहरूसँग छलफलहरू गरेर लिएर आएको संशोधन होइन। यो अध्यादेश चाहिँ के छ भने सरकारले आफू खुसी आफ्नो इच्छामा चाहिँ लिएर आएको हो र यसको असर चाहिँ के हुन जान्छ भन्नुहुन्छ भने जुन कारणले संवैधानिक परिषद बनाइएको छ संविधानमा त्यो कारणलाई नै समाप्त पार्ने हिसाबले चाहिँ यो चाहिँ संशोधन ल्याएको हुनाले गर्दाखेरि यो संविधानबाट विमुख भएर यो चाहिँ काम गरिरहेको देखिन्छ। त्यसले गर्दाखेरि ध्यान केमा गइरहेछ भने सरकार अब संविधानको मार्ग चाहिँ छोड्दैछ कि संविधानको बाटो चाहिँ छोडेर चाहिँ के छ भने आफू खुसी काम गर्दैछ कि आफ्नो मात्रै दृष्टिकोणलाई लाग्न कोसिस गर्दैछ कि र त्यसै कारण जस्तो बिहाली सरकारले बाटो बिराएको भन्दै गर्दाखेरि आजको दिनमा हाम्रो संविधानले संवैधानिक परिषदको विषयलाई लिएर त्यो परिकल्पना गरेको के हो र यो अध्यादेशले चाहिँ त्यो परिकल्पनालाई कहाँनिर चाहिँ घात गरिराखेको छ अथवा त्यो बेमेल चाहिँ कहाँनिर छ? हजुर, म भनिदिन्छु। पहिलो कुरा चाहिँ के छ भन्नुहुन्छ भने संवैधानिक परिषद जुन बेलामा बनाउने काम भयो त्यो बेलामा कार्यकारिणी अधिकारको सबै अधिकार चाहिँ के छ भने कार्यकारिणीले नै प्रयोग गरेर आउने व्यवस्था पनि हुन सक्थ्यो। तर संविधानमा किन बनाइयो संवैधानिक परिषद भन्दाखेरि यो केही यस्ता नियुक्तिहरू हुन्छन् जसमा चाहिँ के भने राज्यद्वारा नै नियुक्ति हुनुपर्छ, सरकारद्वारा होइन। यहाँ राज्य र सरकारको बिचको अन्तरलाई हामीले बुझ्नु जरुरी छ। राज्य भनेको एक्जिक्युटिभ, जुडिसियरी र चाहिँ संसद तिनटै चाहिँ के छ भन्दाखेरि मिलेपछि त्यो राज्य बन्छ। तर अहिलेको संशोधनले के गरिदियो भन्नुहुन्छ भने एक्जिक्युटिभको मात्रै हात माथि पारेर एक्जिक्युटिभको चिफले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई मात्रै के छ लागू गर्न सकिने हिसाबबाट संशोधन गरियो। त्यो भनेको अध्यादेशद्वारा संविधानलाई नै संशोधन गर्यो भन्ने पनि फरक पर्दैन। अब त्यो किसिमको काम कारबाही भनेको के हो भन्नुहुन्छ भने यदि यो चाहिँदैन संवैधानिक परिषद भनेदेखि त्यसलाई चाहिँ संशोधनबाट हटाइ नै दिए हुन्छ। यदि संवैधानिक परिषद चाहिन्छ र जुन दृष्टिकोणले हामीले संवैधानिक परिषद बनाएका छौँ त्यो बमोजिमको संवैधानिक परिषदै चाहिन्छ भनेदेखि त त्यसकै अनुसारको त्यो अनुरूपको काम पनि त हुनु पर्यो नि।
त्यो नहुने हो भने त्यहाँ किन प्रधान न्यायाधीश बस्ने, किन सभामुख बस्ने, किन त्यहाँ चाहिँ के छ भनेदेखि चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बस्ने, किन प्रतिपक्षी दलको नेता बस्ने, किन उपसभामुख बस्ने? त्यहाँ त प्रधानमन्त्रीले मात्रै काम गर्ने हो भने त्यो बाँकी अरूलाई त नराखे पनि भयो नि। त्यस कारणले गर्दाखेरि मलाई के लाग्दछ भने चाहिँ अहिलेको संशोधनले जुन कारण देखाएर उहाँले संशोधन गरिरहनु भएको छ त्यो एकदमै अनुचित छ। तर उहाँहरूले भनिराखेको त आजको दिनमा जस्तो हेर्दाखेरि पनि 10वटा संवैधानिक अङ्ग र त्यसमा चाहिँ 39वटा अब त्यो नियुक्तिको कुरा पछिल्लो समय आइराखेको छ र योभन्दा अगाडि जति बेला नियुक्तिको प्रक्रिया अगाडि बढ्दै थियो त्यति बेला प्रमुख प्रतिपक्ष दलको नेताको असहयोगको कारणले गर्दाखेरि ती पदहरूमा नियुक्ति नभएको, राजनैतिक भागभण्डा खोजिया कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई अथवा सरकारलाई काम गर्न नियुक्ति गर्न असजिलो भइसकेपछि यो आएको भन्ने कुरा आइराखेको छ। त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? पहिलो कुरा त के छ भन्नुहुन्छ भने म यो कुरालाई यो झुटो र मिथ्या प्रचार हो भनेर भन्दछु। दोस्रो कुरा यो किन भन्दछु भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई को मान्छे कसरी लिएर आउने भन्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँलाई छुट छ। तर उहाँले यदि गतिलो मान्छेहरू मैले ल्याउन लागिरहेको छु, ती गतिला मान्छेहरू ल्याउनबाट रोकिरहेको छ भनेर उहाँले आजसम्म कुनै मान्छेको नाम ल्याउनु भएको छ, कुनै मान्छेको नाम प्रस्तावित गर्नु भएको छ? त्यसकारणले गर्दा त्यस किसिमको मिथ्या प्रचार गरेर एउटा चाहिँ संविधानको एउटा चाहिँ तोकिएको एउटा निकाय संवैधानिक परिषदलाई चाहिँ के छ भनेदेखि जसरी चाहिँ खुइल्याउने काम गरिरहेछ त्यो कुरा चाहिँ के छ बिल्कुलै अनुचित छ। नम्बर 1। नम्बर 2 भन्नुहोस् प्रतिपक्षीको नेताले कुन ठाउँमा चाहिँ असहयोग गर्यो भने भन्नु पर्यो नि, कुन बेलामा असहयोग भयो। अब रह्यो कुरा के चाहिँ भागभण्डाको कुरा, भागभण्डाको बिल्कुल हुनु हुँदैन, मेरिटको मान्छे आउनुपर्छ र मेरिटको मान्छे लिएर आउने प्रधानमन्त्रीले गर्नुभयो भनेदेखि प्रतिपक्षीको नेता रोक्न पनि सक्नुहुन्न। किन भन्नुहुन्छ भने यदि मेरिटका मान्छेहरूलाई लिएर आउनुभयो र चाहिँ यो मान्छेलाई मैले प्रस्तावित गरेको थिएँ, यो समाजको निम्ति यो आवश्यक मान्छेलाई मैले ल्याउँदा पनि प्रतिपक्षले चाहिँ सहयोग गरेन भन्नुभयो भनेदेखि त्यो बेलामा गर्छ नि। यस्तो कुनै तपाईँसँग ठोस प्रमाण छ जसमा चाहिँ के छ भनेदेखि प्रधानमन्त्रीले प्रस्तावित गरेको र त्यो प्रतिपक्षको दलको नेताले चाहिँ इन्कार गरेको अवस्था देखाउन सक्नुहुन्छ? त्यसमा यी कुराहरू बिल्कुल होइन। वास्तवमा हुन के गइरहेको छ भन्नुहुन्छ भने यति बेलामा यो संशोधनबाट चाहिँ एउटा पार्टीभित्रको एउटा गुटलाई चाहिँ के छ भनेदेखि समर्थन हुने हिसाबबाट चाहिँ के छ भन्दाखेरि आफ्नो मान्छेको नियुक्ति गर्ने दृष्टिकोण लिएर संवैधानिक प्रावधानतिर छ, संवैधानिक प्रावधानलाई चाहिँ उल्टाउने नियत बस चाहिँ के छ भनेदेखि यो आएको हुनाले गर्दाखेरि यो बदनियत साथ आएको। अब यसको संवैधानिकताको विषयमा चाहिँ सरकारले यो बीचमा अध्यादेश त अब जारी भइसकेको छ भनिसकेपछि यो बीचमा यदि नियुक्ति गर्यो र त्यो अगाडि बढ्यो र पछि फेरि संसद बैठक सुरु भइसकेपछि अध्यादेश चाहिँ त्यति बेला त संसदले अस्वीकार गर्दाखेरि पनि त्यो नियुक्तिको विषयहरू चाहिँ के हुन्छ र यहाँहरूले चाहिँ अब यो असंवैधानिक तरिकाले जनताको चाहना विपरीत संविधानको मर्म विपरीत अगाडि बढिराखेको छ भने प्रतिपक्षले के गर्छ त? अब अहिले प्रतिपक्ष छलफलमा छ। प्रतिपक्षमा नेपाली कांग्रेस मात्रै होइन, जो अहिले सत्तारूढ दल बाहेकका अरू सबै दलहरू चाहिँ अहिले छलफलमा छ। आजै पनि नेपाली कांग्रेसले चाहिँ के छ भने विभिन्न पार्टीका अन्य पार्टीहरू राजनीतिक दलहरूको चाहिँ बैठक बोलाएको छ आफ्नो पार्टी कार्यालय। यो अध्यादेशहरूले चाहिँ के छ भने संविधानलाई चाहिँ पनि यसले चाहिँ के छ भने सक्ने भयो, लोकतन्त्रलाई पनि सिद्ध्याउने भयो र चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि यसले चाहिँ अस्वीकार गर्न थाल्यो र सरकारका यी काम कदमहरूबाट चाहिँ लोकतन्त्रमाथि नै क्षति हुने भयो, क्षय हुने। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा अब कसरी जाने कसरी जाने भन्ने सल्लाह गर्नको निम्ति चाहिँ यतातिर चाहिँ बोलाइरहेको अवस्था छ। सबै पार्टीहरूलाई चाहिँ आज निमन्त्रणा दिएर पठाएको छ। को आउनुहुन्न तपाईँले चाहिँ दिउँसो थाहा पाइहाल्नुहुन्छ। दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब एकातिर हेर्नुहोस्, एकातिर प्रतिपक्षीको नेताले चाहिँ सहयोग गरेको छैन भन्नुहुन्छ, अर्कोतिर त्यहाँ बस्ने उपसभामुख जो चाहिँ पद छ यो संवैधानिक परिषदको चाहिँ सदस्य रहन्छ, उसको अहिलेसम्म निर्वाचन नगराएको कसले? यो निर्वाचन नगराउने जिम्मेवारी कसको? सरकारको कि संसदको कि कसको? प्रतिपक्षले गराएर निर्वाचन हुँदैन होला। त्यो उपसभामुखले नल्याएको कारणले गर्दाखेरि तपाईँको अहिले कोरम पनि मतलब के एउटा गठन हुनुपर्ने संस्था नै गठन भइरहेछ। यो ख्याल गर्नुपर्छ। र यो कुरा चाहिँ के छ भने राजनीतिक दाउपेचमा राखेर उपसभामुखको पदलाई दाउपेचमा राखेर आफ्नो पार्टीबाट नआउने भन्ने कुराको चाहिँ संविधानले तय गरेपछि त्यो कुरोको लागि निर्वाचन गराउनु पर्छ पर्दैन। निर्वाचनमा गइदिएको भए जो आउँथ्यो नि
त्यसमा टाउको दुखाउनु पर्दैन थियो, जसलाई समर्थन गर्नुपर्छ गरे भइहाल्थ्यो नि। तर त्यो लेनदेनको हिसाब नमिलाउनुजेलसम्म चाहिँ नगर्ने एउटा पदै खाली राख्ने र अनि काउन्सिलको चाहिँ यो चाहिँ अध्यादेश ल्याउनु मिल्छ। त्यसमा यो पनि एउटा हामीले चाहिँ विचार गर्ने पर्ने कुरा छ। त्यसले के छ भने सरकारले के गर्दैछ भन्नुहुन्छ भने संविधानले तोकेका प्रक्रियाहरू पटक्कै आफू काम नगर्ने, पुरा नगर्ने। आज 39वटा पद जुन भन्नुभएको छ नि, विभिन्न आयोगहरूलाई खाली राख्ने काम चाहिँ प्रतिपक्षी दलको जिम्मा लगाएर रोकिन्छ। हिजोसम्म सबै भनौँ न, ल तपाईँ भन्नुहोस्, हिजोसम्म कतिजना मान्छे हुनुहुन्थ्यो? के अरे सभामुख, उपसभामुख, त्यसपछि गएर चाहिँ राष्ट्रिय सभाको चाहिँ अध्यक्ष, त्यसपछि प्रधानमन्त्री, 4 जना त उहाँहरूको आफ्नै पार्टी थियो। अनि प्रधान न्यायाधीशले पनि कुनै विरोध गरिरहनु भएको छैन। प्रतिपक्षी दलको नेताले एकजना रोकिन्छ त? उहाँले अहिलेसम्म नगरेको कुरा 2 वर्षसम्म कुटाएर बसेको अकर्मण्य नेताको कुरा चाहिँ प्रतिपक्षी दललाई दोष लगाएर मुक्त हुन पाइन्छ? अब अहिलेको व्यवस्था हेर्दाखेरि, अहिले जुन अध्यादेश मार्फत जुन व्यवस्था कायम गरिएको छ त्यसमा हेर्दाखेरि प्रधानमन्त्री र 2 सदस्यले चाहिँ त्यहाँ समर्थन गर्दै गर्दाखेरि त्यो सहजै जाने र संसदीय सुनवाई समितिमा पनि त्यहाँ अब बहुमत सत्ता पक्षकै छ, त्यसले गर्दाखेरि सहज तरिकाले नियुक्ति हुने पनि देखिराखेको छ। भनिसकेपछि प्रधान न्यायाधीशको जुन भूमिकाको कुरा पनि आइराखेको छ, उहाँ त्यो समितिमा ठुल्ठुलो हेरेर बस्ने कि के गर्ने भन्ने कुरा पनि छ। यो विषयमा चाहिँ कसरी लिने, यो विषयलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? यसलाई यसरी हेर्छु, हेर्नुहोस्, संवैधानिक परिषदलाई संविधानमा राखुन्जेलसम्म उहाँले यो गर्न पाउनुहुन्न, यो गर्नुहुन्छ भने यसको प्रतिरोध हुन्छ र यसले बिस्तारै के छ भन्नुहुन्छ भने यसलाई जटिलता थप्दै जान्छ। यसले चाहिँ ती संस्थाहरू, जुन संस्थाहरूको निर्माण हुन्छ ती सबै संस्थाहरूको चाहिँ के छ भने तिनको चाहिँ काम कारबाहीलाई लिएर प्रश्न उठ्छ र त्यो भनेको चाहिँ समग्रतामा, जस्तो भनौँ न अख्तियार दुरुपयोग आयोगमाथि प्रश्न उठ्छ, निर्वाचन आयोगमाथि प्रश्न उठ्छ, महालेखा परिषदमाथि प्रश्न उठ्छ। भनेपछि जुन संस्थाहरूलाई जसले लोकसेवा आयोगमाथि प्रश्न उठ्छ, तिनको चाहिँ विश्वसनीयतामाथि प्रश्न उठ्छ, प्रधान न्यायाधीशको नियुक्तिमा प्रश्न उठ्छ। र यस्ता सबै कुराहरूमा प्रश्न उठ्न थाल्यो भने यो मुलुकको चाहिँ संविधान, यो मुलुकको कानुनको शासन, यो मुलुकको चाहिँ लोकतन्त्र कहाँ जान्छ? हामीले त्यो पो गम्भीर भएर सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई मन लाग्यो हुकुमी शासन हो र यो चाहिँ के छ भने यसरी जे मन लाग्यो त्यही गर्नलाई त उहाँले चाहिँ अध्यादेश ल्याउनु भएको छ। अध्यादेश बनाउनुको काम गरेर देखाउनुहोस् र त्यसलाई के छ भने जनताबाट अनुमोदित गराउनुहोस् न, त्यो हेरौँला हामी। होइन भन्नुहुन्छ भने संसद बोलाउनु पर्यो तुरुन्तै। हाम्रो माग के छ भन्नुहुन्छ भने संसद बोलाउनुहोस् र संसदमा छलफल गराउनुहोस्। तपाईँ यही अध्यादेशलाई ऐनको रूपमा ल्याउनुहोस् न, हामी हेर्छौँ। तर यस बिचमा उहाँले नियुक्ति गर्दै जानुहुन्छ भनेदेखि त्यसको प्रतिरोध हुन्छ। प्रतिरोधका सारा स्वरूपहरू अहिले कोभिड-19 चाहिँ मौका छोपेर जे मन लाग्यो त्यही गर्नुहुन्छ भनेदेखि त्यसका चाहिँ अहिले सरकारलाई जुन किसिमको रचनात्मक सहयोग सबै पार्टीहरूले दिइरहेका छन् त्यसमा पुनर्विचार हुन्छ होला भन्ने मान्छु। म अलि विषय अन्तर गर्न चाहे, तर यो अध्यादेशकै सन्दर्भमा चाहिँ राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077ले देशलाई थप अस्थिरतातर्फ धकेलेको भन्ने कुरा पनि आइराखेको छ। यसमा चाहिँ अब नेपाली कांग्रेसले अर्को जुन राजनैतिक दल सम्बन्धीको अध्यादेशको कुरा छ त्यसमा चाहिँ के गर्छ? यसमा झन् आपत्ति व्यक्त गरिसकेका छ। हामीले खेत मात्रै होइन भत्सनै गरिसकेका छौँ। किन भन्नुहुन्छ भने यो चाहिँ सरकारमा बसेर अरूको दल म फुटाएर हिँड्छु भनेर चाहिँ भन्ने, सचिवालयमा त्यो कुरा भनेको भनेर जुन खबरहरू आइराखेको छ, प्रधानमन्त्रीले यसो भन्नुभयो भनेर, त्योभन्दा बढ्ता तपाईँको चाहिँ के छ भने अनैतिक काम केही पनि हुन्न भन्ने मलाई लाग्छ। तर त्यो भन्नुभएको होइन भनेदेखि खबर चाहिँ मिस्टेक हो भने मलाई चाहिँ त्यसमा भन्नु केही छैन। तर यदि होइन भनेदेखि कसका लागि यो ऐन चाहिएको थियो र अहिले उहाँले ल्याउनु? राजनीतिक दल सम्बन्धी कसको माग थियो? कुन दलको माग थियो? किन चाहिँ उहाँले यो ऐन लिएर आउनुभयो? अरूको पार्टी फुटाउन खोज्नु भयो भने त्योभन्दा बदनीत केही हुँदैन। आफ्नो पार्टी व्यवस्थापन गर्न नसकेको कारणले लिएर आउनु भएको छ भने त्योभन्दा नि अनुचित कुरा केही हुँदैन। कसका निम्ति ल्याउनु भएको छ यो ऐन? यो त स्पष्ट हुनु पर्यो नि। हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय 2 अध्यादेशले त्यसको राजनैतिक तरङ्गित भइराखेको सन्दर्भमा नेपाली कांग्रेस र यहाँ आफ्नै पनि अवधारणा के हुन्छ र कसरी अगाडि जानुपर्छ भन्ने विषयमा पनि आम दर्शकलाई जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारी।